ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च गृहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। नमस्कार दर्शकवृन्द, हिमालयन टेलिभिजनको पर्दामा ओमकार ध्वनिद्वारा सञ्चालित कार्यक्रम ओमकार ज्योतिष लिएर उपस्थित भएको छु। म ज्योतिष जयराम अधिकारी। दर्शकवृन्द, यहाँहरूलाई मैले ज्योतिषका विविध प्रकारका टिप्सहरू, ज्योतिष सम्बन्धीका विविध जानकारीहरू गराउँदै आएको छु। यहाँहरूलाई आज पनि म ज्योतिष सम्बन्धीका थप प्रसङ्गहरू जोड्दैछु। दर्शकवृन्द, केही समय पछाडि हामी कुण्डलीका विश्लेषणहरू पनि गर्नेछौँ, तर आधारभूत ज्योतिषका कुराहरू थाहा नपाएसम्म ज्योतिषको विश्लेषण गर्न गाह्रो हुन्छ दर्शकवृन्द। त्यसैले यदि यहाँहरू घरमै हुनुहुन्छ, टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि यहाँहरूले आफ्नो जन्म कुण्डली पल्टाएर कुन ग्रह कहाँ बसेको छ र कस्तो फल प्राप्त हुन्छ भन्ने केही सामान्य जानकारी होस् भन्ने उद्देश्यले मैले यो ग्रहको परिचय, लग्नको परिचय आदि गराएको हुँ दर्शकवृन्द। जुन नम्बरबाट तपाईँको जन्म कुण्डली प्रारम्भ हुन्छ, जुन जन्म कुण्डलीमा कोठा बनाइएको हुन्छ, 12 कोठा हुन्छ दर्शकवृन्द, सबभन्दा शीर्ष स्थानमा जति नम्बरको कुण्डली छ त्यसलाई त्यही लग्न भनिन्छ। 1 छ भने मेष लग्न, 2 छ भने वृष लग्न, 3 छ भने मिथुन लग्न, यसै क्रममा कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मीन, मकर या आदि हुँदै मकर कुम्भ हुँदै मीनसम्म पुग्छन् दर्शकवृन्द। यसै क्रममा मैले हिजोको श्रृङ्खलामा यहाँलाई मेष लग्नमा मेष लग्नको स्वामी मङ्गल ग्रह कुन स्थानमा बस्दा कस्तो फल दिन्छ भन्ने कुराहरू यहाँलाई बताएँ दर्शकवृन्द। यसै क्रममा यहाँ आज मैले 2 लग्न अर्थात् वृष लग्नमा कुन ग्रह कस्तो फल दिन्छ, शुक्र ग्रह वृष लग्नको स्वामी शुक्र ग्रह कुन स्थानमा बस्दा कस्तो फल दिन्छ भन्ने चर्चा र परिचर्चा गर्नेछु दर्शकवृन्द। यदि यहाँले पनि कुण्डली खोलेर देख्न सक्नुहुन्छ, तपाईँको जन्म कुण्डलीको सुरुमा शीर्ष स्थानमा 2 लेखिएको छ भने यहाँको पनि वृष लग्नको कुण्डली हो। धेरैलाई भन्ति यहाँ पर्छ कि मेरो चाहिँ सिंह राशि हो, यो राशि हो, यो राशि हो भन्ने, राशि र लग्नको सम्बन्ध फरक हो। जुन तपाईँको लग्न स्थानबाट सबभन्दा शीर्ष स्थानमा जति नम्बर लेखिएको छ त्यहीबाट सुरु हुन्छ। कसैको 1 होला, कसैको 2 होला, कसैको 5 होला, कसैको 9 होला, कसैको 12 होला। 1 छ भने मेष लग्न, 2 छ भने वृष लग्न, 9 छ भने धनु लग्न, 12 छ भने मीन लग्न। दर्शकवृन्द, आजको हाम्रो चर्चा र परिचर्चाको विषय 2 छ, वृष लग्न। वृष भनेको साँढे हो, यहाँले बुझ्न पनि सक्नुहुन्छ। वृष भनेको साँढे हो, साँढेको स्वभाव भनेको जोत दिनु, दुःख मेहनत बढी गर्नु, त्यो अनुसार परिश्रम कम प्राप्त गर्नु, अर्थात् सङ्घर्षी जीवन हुनु, यस्तै लग्न वृष लग्नमा पनि हुन्छ दर्शकवृन्द। अर्काका निमित्त बढी खटिनुपर्ने, सेवा बढी गर्नुपर्ने, त्यो अनुसारको उपलब्धि अलिक सोचे अनुसार नहुने, यस्तै स्वभावहरू वृष लग्न हुने व्यक्तित्वहरूलाई देखिन्छ। तर वृष लग्न शुक्र ग्रहको लग्न भएको हुनाले अनुहार सुन्दरता हुन्छ, गोरो अनुहार हुन्छ। वृष लग्न साँढेले अरूकालाई सकेसम्म धोका दिँदैन, त्यसै गरी वृष लग्न भएका मान्छेहरू पनि स्वच्छ प्रकृतिका हुने गर्छन्। दर्शकवृन्द, यहाँहरूलाई म अब वृष लग्नको स्वामी शुक्र कुन स्थानमा बस्दा के फल प्राप्त हुन्छ यही चर्चा र परिचर्चाले आजको यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। दर्शकवृन्द, यदि वृष लग्नको स्वामी शुक्र लग्न स्थान अर्थात् 2 बसेको छ भने सुगृही शुक्र हुन्छ। अनुहारमा सुन्दरता, गोरु चमकता, दाँतहरू मिलेका, सबैसँग मिल्ने बानी, सङ्गीत कला साहित्य क्षेत्रमा अत्यन्त अग्रणी, मालव्य नामहरूको राग पञ्चमा र पुरुषमध्येमा मालव्य नामहरूको योग पनि शुक्रले बनाउँछ दर्शकवृन्द। लग्नमा शुक्र हुनु साह्रै उत्तम हुन्छ वृष लग्नका लागि। शरीर स्वस्थ हुन्छ, सुखी हुन्छ, सबैसँग मिजासिलो हुनु, घर परिवारमा पनि इज्जतिलो हुनु, वृष लग्नमा लग्नमा शुक्र छ भने यस्तो फल देखिन्छ दर्शकवृन्द। र यदि वृष लग्न छ, 2 लग्न सुरु भएको छ र शुक्र दोस्रो घरमा अर्थात् 3 बसेको छ भने दर्शकवृन्द, लग्नेश द्वितीय घरमा जानु, आफ्नो मित्र बुधका घरमा, त्यो पनि शुभै हुन्छ। अशुभ हुँदैन, शुभै फल दिन्छ। बोलीमा अत्यन्त मिजासिलता, शुक्रमुखमा भएको हुनाले अर्कालाई उपदेश दिन सक्ने, ज्ञान दिन सक्ने, ज्ञान बाँड्न सक्ने,
अर्कालाई सम्झाउन सक्ने, सेवा सुझावहरू दिन सक्ने, त्यस्तै द्वितीय स्थान धन स्थान पनि भएको हुनाले, शुक्र स्त्रीकारक ग्रह भएको हुनाले नारीहरूबाट बढी धन प्राप्त हुने, विवाहपछि अत्याधिक प्रगति हुने यस्ता किसिमका योगहरू हुन्छन्। र वाणीमा शुक्र बसेका मान्छेहरू बोल्न प्रखर हुने, त्यस्तै गरी कला साहित्य विशेष गरी सङ्गीत क्षेत्रमा अत्यन्त ठुलो रुचि हुन्छ, कविताहरूतिर पनि उहाँहरूको गजल आदिमा पनि रुचि हुन्छ। वृष लग्नमा द्वितीय स्थान अर्थात् तिन नम्बर मिथुन राशिमा शुक्र बसेको छ भने दर्शकवृन्द, यसै गरी शुक्र चार नम्बरमा तृतीय स्थानमा बसेको छ भने चन्द्रमाका घरमा मध्यम किसिमको फल दिन्छ दर्शकवृन्द। आफूभन्दा भाइहरूसँग सम्बन्ध सुमधुर बन्न सक्छ, तर आफ्नो शत्रुका घरमा गएको शुक्र भएको हुनाले शरीर अस्वस्थकर हुनसक्छ, चिसोहरूले चाँडो सताउने, मौसमी रोगहरूले चाँडो दुःख दिने, त्यस्तै गरी चन्द्रमाको घरमा बसेको शुक्रका कारणले विपरीत लिङ्गीका विषयमा बढी सोच्ने, बढी कुराहरू विपरीत लिङ्गीका विषयमा बढी कुराहरू खेल्ने मनभित्र, यी आदि समस्याहरू हुन्छन्। पानीमा बाट चिसोबाट जोगिनुपर्ने हुन्छ दर्शकवृन्द। र तृतीय स्थान कण्ठ घाँटीको स्थान भएको हुनाले तृतीय स्थानमा शुक्र बस्दा घाँटीका रियाजहरू सङ्गीतहरू यहाँहरूले गर्न सक्नुहुनेछ। यदि यहाँहरूका जन्म कुण्डलीमा पनि तृतीय स्थानमा शुक्र बसेको छ भने वृष नाम लिएर दर्शकवृन्द, अब यहाँहरूको ध्यान म पाँच नम्बरतिर मोड्न चाहन्छु। दर्शकवृन्द, यदि दुई नम्बरको स्वामी शुक्र पाँच नम्बर अर्थात् सिंह राशिमा बसेको छ भने कमजोर हुन्छ, कमजोर हुन्छ। सूर्यका घरमा बसेपछि यसै पनि अलिकति अन्य ग्रहहरू कमजोरै भएर जान्छन्। चारौँ स्थानमा हुँदा मातृ सुख त प्राप्त हुन्छ, घर जग्गा जमिन आदि लग्जरी आदिका कुराहरू, गाडी सेवा सुविधाहरू त प्राप्त हुन्छन्, तर मनभित्र अशान्ति हुने, अलिकति चारौँ स्थान भनेको जन्मस्थानबाट टाढाको प्रगतिहरू अझ उत्तम हुन्छ। दर्शकवृन्द, चारौँ स्थान सिंह राशिमा शुक्र त्यति धेरै प्रबल मानिँदैन, अलिकति कता कता कमजोरी हुन्छ। दर्शकवृन्द, अब म पाँचौँ स्थानतिर मोड्न चाहन्छु। यदि यहाँहरूको पनि शुक्र वृष लग्न यहाँहरूको छ, दुई नम्बरबाट लग्न स्टार्ट भएको सुरु भएको छ, र पाँचौँ स्थान कन्या राशिमा शुक्र बसेका छन् भने लग्नको स्वामी त्रिकोणमा जानु उपयुक्तै हो, तर कन्या राशिमा बसेका हुनाले शुक्र कमजोर हुन्छन्, नीच हुन्छन्। यदि बुधसँगै छ भने, बुधद्वारा दृष्ट छ भने वा बृहस्पतिद्वारा दृष्ट छ भने त्यो बेलामा चाहिँ बुध वा बुध र शुक्रको घर साटासाट भएको छ भने नीचभङ्ग हुन्छ, नीचभङ्ग राज्य पनि बनाउँछ। यदि त्यस्तो अवस्था छ भने सन्तान सुख, विद्यामा प्रगति, विद्या पनि आधुनिक विद्याहरू, त्यस्तै फेसन डिजाइन आदिका विद्याहरू उपयुक्त हुन्छन् दर्शकवृन्द। पाँचौँ स्थानमा शुक्र हुँदा, पाँचौँ स्थानमा शुक्र स्त्रीकारक ग्रह बस्दा सन्तानहरूमा छोरी बढी जन्मिने, छोरीका सुखहरू प्राप्त हुने सम्भावना बढी रहन्छ। दर्शकवृन्द, पाँचौँ स्थानमा शुक्र लग्न स्थानको मालिक भएको हुनाले निचै भए पनि केही हदसम्म शुभ नै हुन्छ, अझै बुधसँग घर साटिएको छ, बृहस्पतिको दृष्टि छ भने त निचभङ्ग राजयोगी हुन्छ, परम शुभ हुन्छ दर्शकवृन्द। यसै क्रममा अर्को छ छैटौँ स्थानमा शुक्र हुनु, शोग्री शुक्र हुन्छ दर्शकवृन्द वृष लग्नमा। सातौँ छैटौँ स्थानमा शुक्र तुला राशिमा आफ्नो मूल त्रिकोणमा बसेको हुन्छ, तर पनि छैटौँ स्थानमा लग्ने स्थानु जन्म जीवन सङ्घर्षी हो। भगवान् श्रीकृष्णको उदाहरण लिन सक्छौँ, श्रीकृष्णको वृष लग्न हो, छैटौँ स्थानमा शुक्र थियो, जीवन सफलता हुँदाहुँदै पनि कृष्णको जिन्दगी सधैँभरि सफल सङ्घर्षी नै रह्यो। जन्मेको छिट्टै समयमै पुतना विस्पान गर्न आए, त्यहाँबाट सुरु भएको भगवान् श्रीकृष्णको यात्रा, आफ्नो देह लीला छोडुन्जेलसम्म पनि सङ्घर्षमै बित्यो। छैटौँ स्थानमा सोग्री भएको हुनाले लगभग शुक्र शुभ नै हुन्छ, तर पानीबाट चिसोबाट अलिकति बस्नुपर्ने हुन्छ। माइतीको सुखहरू प्राप्त गर्ने, मामाका सुखहरू प्राप्त गर्ने समय कुराहरू बढी हुन्छ यदि त्यस्तामा छैटौँ स्थानमा अशुभ ग्रहको दृष्टि छैन भने। दर्शकवृन्द, अब यहाँहरूलाई म सातौँ स्थानतिर मोड्न चाहन्छु, जुन श्रीमान वा श्रीमतीको घर पनि हो। दुई नम्बरबाट लग्न सुरु भएर सातौँ स्थानमा शुक्र बसेको छ भने वृश्चिक राशिको शुक्र मध्यम खालको हुन्छ, लग्नमा दृष्टि हुनाले अनुहार सुन्दर हुने, दाम्पत्य जीवनहरू पूर्ण हुने, पूर्वीय देश जस्तै अस्ट्रेलिया भए, न्युजिल्यान्ड भए, हङकङ आदिका देशहरूमा जीवनयात्रा सहज सुमधुर हुने, सहज हुने, त्यहाँ गएर पनि डिपार्टमेन्ट स्टोर त्यस्तै फुड बेभरेज आदिमा काम गर्न शुभ हुन्छ सातौँ स्थानमा शुक्र बस्दा। दर्शकवृन्द,
अझ शुक्रमा बृहस्पतिको पनि कुनै दृष्ट छ, शुक्र बृहस्पतिको सम्बन्ध छ भने यो फिल्मी क्षेत्र, कलाकारिता क्षेत्रहरू आदिमा अत्यन्तै शुभ हुन्छ दर्शकवृन्द। सातौँ स्थानमा शुक्र शुभ हुन्छ, आठौँ स्थानको शुक्र, आठौँ स्थानमा यदि शुक्र बसेको छ भने लग्नेश आठौँ स्थानमा जानु कमजोर हुन्छ। विदेश जानका लागि राम्रो छ, स्वदेश बस्न त्यति धेरै उपयुक्त हुँदैन, जीवन सङ्घर्ष हुन्छ, चिसोबाट त्यहाँ पनि डरै हुन्छ। दर्शकवृन्द अब यहाँहरूको ध्यान म नौ स्थानतिर लान चाहन्छु। नौ स्थानमा अर्थात् मकर राशिमा शुक्र बसेको छ भने शुभ हुन्छ, आफ्नो परम मित्र शनिका घरमा बसेका शुक्रका कारणले भाग्य उन्नति हुने, श्रीमानका दाजुभाइ दिदीबहिनी वा श्रीमतीका दाजुभाइ दिदीबहिनीबाट भाग्य उन्नति गराउँछ। लग्न स्थानको मालिक नौ स्थानमा जाँदा पितासँग सुमधुर सम्बन्धहरू हुनु, त्यस्तै लत्ता कपडा आदिमा शौखिन बन्नु नौ स्थानमा शुक्र बस्दाको फल हो। दर्शकवृन्द नौ स्थानमा शुक्र शुभ हुन्छ। यसै गरी दर्शकवृन्द दसौँ स्थानको शुक्र, यदि लग्न स्थानको मालिक दसौँ स्थानमा कर्म स्थानमा जान्छ भने धेरै शुभ हुन्छ, उच्चारोही पनि शुक्र हुन्छ। आफ्नो परम मित्र शनिका घरमा बसेका शुक्रका कारणले कर्म स्थान बलियो बनाउँछ, कर्ममा मान प्रतिष्ठा सम्मानहरू प्राप्त हुने, धन सम्पत्ति आदिको कमी कमजोरी रहँदैन। कर्म स्थानमा शुक्र भएका कारणले जल पदार्थहरू नारीसँग सम्बन्धित पेसाहरूमा अत्यन्त लाभकारी पनि हुन्छ। त्यस्तै गरी दसौँ स्थानको शुक्रका कारणले पिताजीको सुख प्राप्त हुने, पिताजीसँग सुमधुर सम्बन्धहरू हुने, पिताजीबाट राम्रो प्रशंसा मान सम्मान पनि प्राप्त हुन्छ। दर्शकवृन्द अब यहाँलाई म एघारौँ स्थानतिर लान चाहन्छु। यदि लग्न स्थान वृष लग्नको मालिक एघारौँ स्थानमा मीन राशिमा बसेका छन् भने शुक्र उच्च हुन्छ, धेरै ठुल्ठुला फलहरू प्राप्त हुन्छ। दर्शक पनि लत्ता कपडाहरू प्रशस्त मात्रा उपहारका रूपमा यहाँहरूलाई प्राप्त हुन्छ, मेहनत नगरी धनहरू प्राप्त हुन्छ, विपरीत लिङ्गीबाट प्रशस्त मात्रामा धन सम्पत्ति आय आर्जनका कुराहरू रहन्छन्। दर्शक पनि त्यसमा पनि एघारौँ स्थान आय स्थान भएको हुनाले आफूले पनि आफ्नै मेहनत आफ्नै पौरख आफ्नै मेहनतबाट पनि प्रशस्त मात्रामा आय आर्जन गर्न सक्नुहुन्छ। दर्शकवृन्द त्यसमा अझ बृहस्पतिको दृष्टि छ भने एघारौँ स्थानमा त साह्रै ठुलो आय हुन्छ, अत्यन्त शुभ हुन्छ एघारौँ स्थानमा शुक्र बसेका खण्डमा। दर्शकवृन्द अब म बाह्रौँ स्थानतिर लान चाहन्छु। बाह्रौँ स्थानमा यदि शुक्र बसेको छ भने लग्न स्थानको मालिक बाह्रौँ स्थानमा जानु शुभ हुँदैन, जीवन सङ्घर्षी हुन्छ तर विदेशका लागि अति उपयुक्त हुन्छ। शुक्र पूर्व ग्रह दिशाको नेतृत्व गर्ने ग्रह भएको हुनाले पूर्वीय देशहरूमा यहाँहरूको वैदेशिक यात्रा सफल हुन्छ, धेरै यात्राहरू गर्नुपर्ने, विदेशतिर जिन्दगीहरू बित्ने। त्यस्तै बाह्रौँ स्थानमा शुक्र बसेका खण्डमा काकाहरू ठुलो बुवाहरू फुपूहरूबाट सपोर्ट राम्रो मिल्छ, उहाँहरूकै सहयोगमा यहाँ विदेश जान सक्नुहुन्छ। दर्शकवृन्द बाह्रौँ स्थानमा शुक्र विदेशका लागि शुभ, स्वदेशका लागि केही हदसम्म अशुभ हुन्छ। दर्शकवृन्द यदि यहाँलाई पनि यस्ता विविध प्रकारका जिज्ञासाहरू छन्, मेरा ग्रहहरू कहाँनिर कुन स्थानमा बसेको छ, यसले कस्ता कस्ता फलहरू प्राप्त हुन्छ, मेरो विदेश यात्रा के हुन्छ, शैक्षिक अवस्थाहरू के हुन्छन्, यी आदिको विषयमा केही जान्नु छ, तपाईँलाई केही नयाँ व्यापार व्यवसायहरू सुरु गर्नु छ, नयाँ कामहरू थालनी गर्नु छ, विवाह गर्नु छ, कुण्डली मिलान गर्नु छ, त्यस्तै गरी अन्य अन्य कुराहरूका विषयमा केही भविष्य वर्तमान भूत सम्बन्धीका केही जानकारी लिनुपर्नेछ, कुन काम गर्दा उपयुक्त छ, कुन काम गर्दा उपयुक्त छ, कुन रङहरू राम्रा छन्, यी आदिका विषयमा केही जानकारी चाहिएको छ भने यहाँलाई मैले मलाई प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। ओमकार धुनेको अफिस तिन कुनेमा रहेको छ, यहाँहरू आउन सक्नुहुनेछ। स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर यहाँहरूले अफिसमा आएर मलाई भेट्न सक्नुहुनेछ। यहाँहरूको चिनाको विश्लेषण भूत वर्तमान र भविष्यका विविध प्रकारका कुराहरू मैले यहाँहरूलाई आफ्नो ज्ञान अनुसारको निर्देशन गर्नेछु। दर्शकवृन्द ज्ञान अपार छ, सम्पूर्ण रूपमा ज्ञानी कोही पनि बन्न सक्दैन, तर ज्योतिषका मेरो विषय भएको हुनाले अधिकांश दर्शकवृन्दहरू मसँग सन्तुष्टै अहिलेसम्म पाएको छु। यो नै मैले कमाएको ठुलो धन हो, ठुलो सम्पत्ति हो। दर्शकवृन्द त्यसैले यहाँहरूलाई पनि आमन्त्रणा गर्दछु। दिन कुनेमा छ अफिस ओमकार धुनेको, कयौँ समयदेखि सालदेखि हेर्दै आउनुभएको, तिन कुनेको त्यो सानोदेखि हेर्दै आउनुभएको यहाँहरूले ओमकार धुनेभित्र चलाइएको हाम्रो यो प्रयास हो, यहाँहरूका निमित्त हो र यहाँहरूले हामीलाई भेट्न सक्नुहुँदैछ भन्दै
यो यहाँहरूसँग बसेर हुँदाहुँदै विविध प्रकारका ज्योतिष सम्बन्धीका अन्य चर्चा परिचर्चा ग्रह नक्षत्र उपनक्षत्र आदिका कुराहरू राशि आदिका कुराहरू गर्ने इच्छा हुँदाहुँदै लगभग हाम्रो पनि समयले नेटो काटिसकेको छ। समयको बसमा बस्नुपर्ने हुनाका कारणले हामीले पनि यहाँहरूको टेलिभिजनको पर्दाबाट अब बिदाई लिने समय आएको छ दर्शकवृन्द। भोलि ठिक यसै समयमा यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित हुने बाचाका साथमा ओमकार ज्योतिषबाट म ज्योतिष जयराम अधिकारी तथा क्यामेरामा प्रकाश घिमिरेसहित समस्त ओमकार परिवार यहाँहरूको टेलिभिजन पर्दाबाट बिदा माग्दछ। हिमालयन टेलिभिजन हेर्दै गर्नुहोला, ओमकारलाई माया गर्दै गर्नुहोला, ओमकार परिवार सबै मिलेर बसौँ भन्ने यही सन्देशका साथमा आजको यस ओमकार ज्योतिषलाई यही बिदाबाट म पनि बिदा हुन्छु। हस्त ओम ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।